नमस्ते एन्ड गुड मर्निङ. बिहानको समय छ अनि आज चाहिँ फेरि म बाहिरतिर जान लागेको तिहारको एक दुईवटा सामान किनमेल गर्नलाई. हुन त हामी यो पटक चाहिँ तिहार मनाउँदैनौँ अनि तिहार नमनाए तापनि यहाँहरू सम्पूर्णलाई तिहारको धेरै धेरै शुभकामना. अनि आज तिहारको सपिङ किनमेल भन्दा पनि नानाको छोरीको चाहिँ भाइहरूलाई गिफ्ट किन्ने योजना रहेछ अनि आइदिनु न साथी दिन न छ्यामा जाम न भनेर अघि दिन फोन गरेको थिएँ. अनि मेरो पनि फुचीहरूको फलफुल सकिएकोले म पनि अब निस्किन्छु चाहिँ भनेर सोचिरहेको थिएँ अनि रेडी पनि भइरहेको थिएँ जानु पऱ्यो भनेर. मेरो सानो फुच्चेले कता बाहिर कता खोज्दैछ मलाई आमाजी भन्दै पछ्याउँदैछ. उसलाई नलगी जानु पऱ्यो भनेको किनभने काठमाडौँमा एकदम चिसो बढेको छ अनि यतिकै पनि स्कुटरमा जाँदा चिसोले हान्छ भनेर एक्लै सुई गएर एकैछिनमा आउँछु भनेर सोचेको त उसले पछ्या पछ्या उसको दाजुलाई एकछिन माथिल्लो घर दाइकोमा लैजाउँ न त्यहाँ बुनुसँग खेल्छ भनेर अराएको छु. अनि म चाहिँ यहाँनिर भित्र कोठामा बसेर लुकिरहेको छु. अहिले देख्यो भने फेरि पछ्याउँछ भनेर दादा भन्दैछ माथि बहिनीले. अनि मास्तिर गयो भने चाहिँ साथी हुन्छ नि त अनि अल्मलिन्छ. त्यसैले म चाहिँ एकछिन कुनामा बसेर रुममा लुकिरहेको छु. अब उनीहरू गइसकेपछि जान्छु. अनि अब चाहिँ थाहा छैन आजको किनमेल कता हुन्छ. भाटोटेतिर गइन्छ कि न्यु रोड गइन्छ कि न्यु रोड त गइँदैन किनभने त तिहारको कचरङ कुचुरङ पूजा सुजाको सामान किन्ने होला. मेरो त खासै किन्नु केही छैन त बच्चाहरूलाई एक दुईवटा जुस र फलफुल ल्याइदिन्छ भनेर मात्रै सोचिरहेको थिएँ. अनि मेरो चाहिँ खाने तेल सकिएकोले मिलमा जान्छु तोरीको मिलमा. त्यहाँनिर एकदम प्योर तोरीको तेल पाउँछ अनि तोरी हेरेर पिस्ता पिस्तै गरेको तोरीको तेल पनि लिनु पाउँछ. अनि म चाहिँ जहिले त्यहाँबाट तोरीको तेल ल्याउने गरेको छु. म चाहिँ खास त्यहाँ जान्छु सोचिरहेको थिएँ. ठ्याक नानाको छोरीले फोन गरेर उसलाई त्यहाँबाट पिकअप गरेर अब उसले मङ्गल बजार जाम भन्छ या त भाटोटेरी अथवा सेल्सबेरी कता हुन्छ जता सजिलो लाग्छ त्यतै जाने त हो. त्यसैले आज अब कता हुन्छ उतैतिर गएर भेट गरौँला. अहिलेलाई चाहिँ बाई बाई. घरबाट हामी कता अहिले मात्र चिया खानाको छैन नबिल बिङ गयौँ. आजको सपिङको डोनरसिप चाहिँ मम एन्ड डटर अनि एटिएमबाट पैसा झिङ्गो गाडीमा हामी एटिएम लिएर एटिएमै खै के भएर ब्लक भएको रहेछ र 5 मिनट लाग्छ अरे फोन गरेर एक्टिभ गरिमागेको थियौँ. अनि अहिले हामी मटका चियाको स्वादी लगाएको छौँ लाभी मल्छौँ. मैले अलरेडी यहाँनिर त भ्लग हानिसकेको थिएँ त्यही पनि आज फेरि सेकेन्ड मेमोरी भनेर छोरीले चिया अर्डर गरिसकेपछि चाहिँ हाम्रो पहिलो मटका चियाको पहिलो टेस्टको डोनर पनि उयो थियो. यसपालि पनि उयो होला जस्तो छ. त्यसपछि चाहिँ हामी कता जानु छोरी? यसपछि मेरो कार्ड मङ्गल बजार भाटपटेनी सेल्सबेरी कता जानुपर्ने? हामी चाहिँ अब भाटपटेनीतिर लाग्छ मलाई हो. मोस्ट प्रोबेब्ली भाटपटेनी गयो भने टाइम वेस्ट हुँदैन है. सामान यताउता चारतिर पिकअप गरिराख्नु पर्दैन, उता कुद्नु यता कुद्नु पर्दैन, सबै एक ठाउँ हुन्छ त्यही भएर सजिलो. ल त्यति जाने भन्ने निर्णय भयो है त आज. यहाँ ल फाइनली हामी कुपनको भाटपटिनीमा छौँ होइन त. अब किनमेल गर्नु जाने पुरै बाटैभरि लाइन नै पार्किङ गरेको छ. हामीले पनि के ज्ञानी भइराख्नु भित्र गइराख्नु भनेर हामी पनि आज बाटोमै गर्थ्यौँ. Thank you.
सानोले खालि यस्तो ल्याइदिनु यस्तो ल्याइदिनु आमाजी भन्थ्यो र चक्लेट बार ल्याइदिएको बिचरालाई यही होला भनेर किनभने यहाँ स्टिक हुन्छ यस्तो भनेपछि स्टिक होला माथिको चक्लेट भनेर मैले ल्याइदिएको सबै पग्लेछ भाडोनीबाट यहाँ आइपुग्दा पुरै पग्दो रहेछ यही हो बेबीले भनेको हो कस्तो छ त नाम छ उता हेरेर हो ए होइटेरी सपिङ काम सकेर पनि मैले मेरो सबै सामानहरू ट्याक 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 मिलाएर पनि राखिसकेँ अनि अन्तिममा रह्यो यो बक्के खाली छ अनि यो चाहिँ मैले प्रायः जस्तो त्यो अब मेसिनमा सरफ चाहिन्छ नै जहिले पनि किन्नै पर्छ भनेर ठुल्ठुलो प्याकेट किनेको छु अनि त्यो ठुलो प्याकेट किन्दा चाहिँ यो फ्रीमा आउँदो रहेछ अनि यो चाहिँ मलाई एकदमै लोभ लागेर म प्रायः चाहिँ ठुलै प्याकेट किन्छु अनि यो चाहिँ मैले कति धेरै भेला पारिसकेको छु यो चाहिँ मैले किन भेला पारेको भने फुल रोप्नको लागि एकदम रोप लाग्छ मलाई नानाले कोरियाबाट फुलको दलहरू पठाइदिनु भएको छ त्यो चाहिँ एकदम ठुल्ठुलो टाइपको ठुल्ठुलो हुने खालको बिरुवाहरू रहेछ अनि म चाहिँ त्यसलाई उमारेर बिउ बनाएर यसमा फुलाउने सोच गर्दैछु त्यसैले यसको कलेक्सन हुँदैछ मेरो एनिवे आजको ब्लग अब यतै टुङ्गाउनु पर्ला किनभने थाकेर पनि आएको छु भोक पनि लागिरहेछ खाजा साजा बनाएर खानु पर्ला अघि बजारमा बजार उइसकेला भनेर ए यताउति काम यताउति यी किनमेल गर्दा गर्दै खाजा खानु पनि एकदमै हतार भयो भ्याइएन अनि त्यसैले अब चाहिँ खाजा साजा बनाएर खानु पर्ला अनि आजको भिडियो आजको ब्लग यही एन्ड गर्नु पर्ला सो सबैलाई ह्याप्पी तिहार अनि सबैले खुसी साथ मनाउनु होला सबैको तिहार राम्रो होस् भन्दै अब अर्को भिडियोमा भेट गरौँला बाई बाई